नमस्ते, हजुरहरूलाई पञ्चली खबरमा स्वागत छ। म छु सञ्चालिका उर्मिला तामाङ। आज चाहिँ हामीसँग नेपाली राजनीति क्षेत्रको माओवादी क्षेत्रको भावी मेयर टी.आर. नेपाल हुनुहुन्छ। उहाँको जीवनको सङ्घर्ष र उहाँले नेपाल लगायत माओवादी क्षेत्रलाई पुर्याउनु भएको योगदानको बारेमा विशेष कुराकानी गर्न जाँदैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते। आज सन्चै हुनुहुन्छ? आराम छ। अनि के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि हामी अब हिजो तपाईँहरूलाई थाहा हुनुपर्छ, हामी दुईटा पार्टी एउटा भएका थियौँ, नेकपा एमाले र माओवादी केन्द्र। पछिल्लो चरण चाहिँ हाम्रो अदालतले एउटा निर्णय गर्यो, त्यो माओवादी एमाले भन्ने टाइपबाट चाहिँ जो सन्दर्भै नभएको चाहिँ निर्णय अदालतले सुनायो। त्यस पछाडि अहिले हामी फेरि माओवादी पार्टीलाई तलैदेखि पुनर्गठन, यसलाई पुनर्गठन भन्नुपर्छ, पुनर्गठन गर्दैछौँ। अहिले यसैमा बिजी भन्नुपर्छ। अनि भर्खरै सकेको हाम्रो लकडाउन भनौँ न, यो कोरोनाको महामारीमा कसरी बित्यो? घरमै बस्नुभयो या कतै हिँड्नुभयो? अब कोरोनाको लकडाउनमा तपाईँको घरमा बसेर त हामी एउटा सामाजिक मान्छे त सम्भावना नै भएन। किनभने अब कोरोनाबाट चाहिँ जो जनताहरू हाम्रा यहाँका दाजुभाइ दिदीबहिनी जसरी आक्रान्त हुनुभयो, उहाँहरूलाई चाहिँ जसरी चाहिँ यो जोखिमले चाहिँ एउटा त्रास पैदा गर्यो, त्यो त्रासमा काहीँ न काहीँ सान्त्वना दिने अनि काहीँ न काहीँबाट चाहिँ ती जनतालाई चाहिँ अप्ठ्यारो परेको बेला त्यहाँ सहयोग गर्ने, त्यस्तो कुरामा लाग्यो। किनभने त्यो घरमा बस्ने अवस्था त त्यहाँ त ठ्याक्कै भएन, होइन? किन जनता चाहिँ पीडामा छ, दाजुभाइ दिदीबहिनी पीडामा छन्, अनि आफू चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुनुको नाताले अब घरमा बस्यो भने त त्यो त मनले पनि मान्ने कुरा भएन। र सकुन्जेल अब कोभिडको सन्दर्भमा चाहिँ अब कोभिडका जोखिमबारे चाहिँ उहाँहरूलाई सुसूचित गर्ने, होइन? अहिले पनि फेरि चाहिँ यो कोभिडको जोखिम थपिने क्रममा छ, त्यसलाई सुसूचित गर्ने, उहाँहरूलाई सुरक्षित रहन अनुरोध गर्ने, उहाँहरूलाई काहीँ कोभिड भइहाल्यो भने कहाँ चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्ने, चाहिँ लगेर क्वारेन्टाइन कहाँ राख्ने, आइसोलेसन छ कि छैन व्यवस्थित, त्यसको कसरी खोजी गर्ने र व्यवस्थापन गर्ने, त्यो कुरामा लाग्नु परिहाल्थ्यो। त्यो कुरामा लाग्ने कुरा रह्यो। र साथसाथै फेरि हाम्रो यो उपत्यकाको बसोबास यो अलिकति हेरियो भने समग्र नेपालमा चाहिँ तपाईँको केन्द्रीय राजधानी पनि परापूर्वकालदेखि नै, अब मान्छे पनि हरेक आफ्नो जीवनको खोजी गर्दै पनि आउने, होइन? उच्च शिक्षा आर्जन गर्न पनि मान्छे यहीँ आउनु पर्यो, श्रम गर्न बाँच्न पनि मान्छे यहीँ आउनु पर्यो, होइन? त्यो भएर चाहिँ यो त चाहिँ चारैतिरको मान्छे यहाँ हुन्छ। अब ती बिचराहरू चाहिँ मजदुरमा चाहिँ कोही चाहिँ दैनिक ज्यालादारीमा चाहिँ जोडिनु भएको छ, उहाँहरूको अब दैनिक ज्यालादारी पनि बन्द भएपछि त फेरि भोको पेट, त्यो त अर्को समस्या भयो। अति भोका चाहिँ गरिबलाई पनि कहाँबाट कसरी के गरेर चाहिँ ल्याएर बचाउन सकिन्छ, त्यो चिन्ता पनि रह्यो। त्यो चिन्ताले गर्दा पनि फेरि के गर्न पर्दा भन्दा त्यतैतिर लाग्न पर्यो, होइन? त्यो लाग्न पर्यो। र कोभिडको अवस्थामा त अब अहिलेसम्म पनि हाम्रो छँदैछ र अलिक जोखिम नै उठाएर हामीले सेवामै निरन्तर लाग्नुपर्ने भयो र मेरो जीवन पनि त्यही रह्यो। तपाईँहरूले त्यहाँ हेर्नु भने त्यो बेला त अब बिजोकै थियो, मान्छे त्रासमा थियो, होइन? अब महिला चाहिँ अब सुत्केरी अवस्थामा, घर नभएको, पालको छानामुनि बस्नुपर्ने अवस्था, अब त्यस्ताको पनि फेरि व्यवस्थापन गर्नु पर्यो। किनभने सरकार छ भन्ने अनुभूति जनताले नगरिसकेपछि त अलिकति हामी समाजमा बुझेका मान्छेले, सामाजिक दायित्व बोध गर्ने मान्छेले त त्यो कहाँ समस्या आइपर्यो त त्यसलाई त फेरि हामीले हेर्न पर्यो, हल गर्न पर्यो, होइन? तपाईँहरू फिल्डमा बुझेरै जानुभयो भने पनि टी.आर. नेपाल लगायतले के काम गरे भन्दा त त्यहाँ त रिजल्ट आउँछ। अहिले हामीले भनिराख्दा चाहिँ त्यो अब आफैले गरेका कुराहरू भनिराख्दा अलिक मजा आउन्न। तपाईँहरूले आफैले फिल्डमा गएर बुझ्नुभयो भने कोभिडको सन्दर्भमा असाध्यै राज्यले पनि नगरेका काम हामीले चाहिँ हाम्रै टिमबाट गरिराखेका छौँ। त्यसरी चाहिँ व्यवस्थापन गऱ्यो, त्यसैमा लडियो, त्यसैमा लाग्यो। हजुरको बसाइ कतातिर छ? मेरो बसाइ चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा नयाँ पार्टी, साबिक हिजोको नयाँ पार्टी भन्छ, गोकर्णेश्वर नगर, अहिलेको 1 नम्बर वडा, रूपसे टार भन्छ त्यसलाई।
रूपसेटार असाध्यै तपाईँको हेरियो भने सुन्दरी जल आफैमा एउटा ऐतिहासिक महत्त्वको ठाउँ। त्यो पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले, पानीको स्रोतको हिसाबले होइन असाध्यै सुन्दर ठाउँ छ त्यो एरिया। अब त्यही एरियाको करिब नजिक नजिक मेरो बसाइ छ। त्यहाँ चाहिँ असाध्यै राम्रो वातावरण छ। सुन्दर जलको त्यो आफू नै एक ऐतिहासिक स्थल पनि हो। त्यहीँ बसिरहेको छु। भर्खरै लागेको नयाँ वर्ष 2078 सालको हजुरलाई धेरै धेरै शुभकामना छ। ल यहाँ लगायत यो पञ्चली खबर तपाईँ सबै टिम होइन लगायत तपाईँ लगायत यहाँ भीमराज भाइ लगायत अन्य सबै जति पनि यहाँको चाहिँ सञ्चालन व्यवस्थापनमा हुनुहुन्छ सबै सिङ्गो पञ्चाली परिवारलाई अब मेरो तर्फबाट पनि हार्दिक शुभकामना। यहाँहरूको चाहिँ यो मिडिया एकदम राम्रो मिडिया होस्, नेपालको लोकप्रिय मिडिया होस्, सबैले मान्ने मिडिया होस्। यसले जनताका वास्तविक आवश्यकताहरू के हुन् टोलटोलमा गएर बुझोस्। यसले चाहिँ राज्यका चाहिँ निकायसँग चाहिँ लगेर ल जनताका त यी छन् आवश्यकता, नेपालको कानुनमा यी भनिया छन्, यो किन पुरा गर्दैनौ भन्न सकोस्, जनतालाई झकझक्याउन सकोस् होइन। त्यो चाहिँ पहुँचहीन जनता, मुख्यतः पहुँचवालाको त अटोमेटिक हिजोदेखि थियो, त्यो त भइराखेको छ। पहुँचहीन जनतालाई सुसूचित गर्ने, तिनका समस्याहरू लिएर राज्यका अङ्गमा जाने र राज्यका निकायमा गएर ती जनताका आधारभूत आवश्यकता पुरा गर्ने, यो तर्फ यो मिडिया बढी केन्द्रित होस्। मेरो पनि सब परिवारलाई यो मिडियालाई सिङ्गो टिमलाई चाहिँ शुभकामना। अनि अब हजुरको माओवादी क्षेत्रमा लाग्नुभन्दा नि अगाडि हजुर के गर्नुहुन्थ्यो, कसरी प्रेरित हुनुभयो लाग्नलाई? मेरो पृष्ठभूमि अब म पूर्वमा जन्मेँ। तपाईँ पहिलीको लडाइँ नेपालमा राजनीतिक लडाइँ के थियो भने राज्य एकात्मक थियो, केन्द्रीकृत राज्य थियो, सबै साधन स्रोतको पहुँच यहीँ केन्द्रमा हुन्थ्यो, त्यो विकेन्द्रित राज्य थिएन। र तत्कालीन अब हामी त युवै थियौँ, सानै हुँदाखेरि पनि हाम्रो घर परिवारका रिलेसन नजिक भएका हाम्रा चाहिँ बुवा काकाहरू दाजुभाइहरू हाम्रा जो अग्रज हुनुहुन्थ्यो उहाँहरू यो बहुदल प्राप्त गर्नुपर्छ, बहुदल प्राप्त गरे सबै समस्या हल हुन्छ भनेर लाग्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो। ल बहुदल आएपछि सबै चिज आर्जन हुन्छ, निमुखा जनताहरूका पनि दिन आउँछन्, श्रम गरी खाने वर्गले चाहिँ राज्य सत्ता आर्जन गर्छ, ती गरी खाने चाहिँ जनताहरू जो दास छन् होइन, ठुला ठुला मालिकहरूका चाहिँ दास बनिया छन्, त्यो दासत्वबाट चाहिँ मुक्ति हुन्छ होइन। अब हाम्रो देश चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो बहुसांस्कृतिक जो उत्पीडन छ होइन, भौगोलिक उत्पीडन, जातीय उत्पीडन, सांस्कृतिक उत्पीडन, भाषिक उत्पीडन, योबाट सबै स्वतन्त्र हुन्छन्। यो चाहिँ राष्ट्रियता, बहुराष्ट्रियता यो देशमा चाहिँ कायम हुन्छ। यो हुँदा सबैले सुख हुन्छ भनेपछि हामी त्यो बेलादेखि लाग्थ्यौँ। निर्दल र बहुदलको लडाइँदेखि लाग्दै आउने क्रममा हामी माले, तत्कालीन माले पार्टी भन्ने थियो, पूर्व मालिक सशक्त, त्यहाँबाट जोडिँदै आउने क्रममा पछि एमाले कार्यकाल, मार्क्सवादी र माले बिच एकता भएर एमाले कार्यकाल भयो। त्यो चाहिँ 46 साल पछाडि भयो। र यो आर्जन कहाँबाट हुन्छ भन्दा केन्द्रबाट हुन्छ यी सबै अधिकार भनेपछि हामी काठमाडौँमा चाहिँ लडाइँ लड्यौँ। 46 सालको आन्दोलन, 46 सालको आन्दोलन भीषण भयो, पब्लिकहरूले साथ दिनुभयो होइन। त्यस पछाडि एउटा प्रजातन्त्र आयो, पछि माले र मार्क्सवादी पनि एकता भएर एमाले पार्टी बन्यो। एमाले पार्टी हुँदै एमाले पनि विविध चरणमा राज्यमा चाहिँ आफू जाँदा जसरी चाहिँ हिजो हामीले चाहिँ जनताले सुख पाउँछन्, देशमा समृद्धि हुन्छ होइन, गरिबहरू हुने खाने हुन्छन् होइन, धनीहरूको दासत्वबाट मुक्ति हुन्छ, श्रमको सम्मान हुन्छ, सबै विभेदमा परेकालाई सम्मान गर्छ, त्यो राज्य व्यवस्थाको परिकल्पना गरेको थियो। तर पछि एमाले पार्टी बनिसकेपछि जसरी सरकारमा पुग्न साथ उसले राष्ट्रघाती कामहरू गर्दै जान थाल्यो, त्यस पछाडि सबै चिजहरू तपाईँको के भयो त भन्दा तपाईँ ती पुरा हुन सकेनन्। नभइसकेपछि विभिन्न राष्ट्रघाती कदम हुँदै जाँदाखेरि पछिल्लो चरण माओवादीले 52 सालदेखि चाहिँ जनयुद्धको सुरु गरेका थियो।
त्यो जनयुद्धले चाहिँ हिजोको विचार, हिजो जनताले जे खोजिया छ, जुन राज्य व्यवस्था खोजिया छ, जुन उत्पीडित समुदायहरूले चाहिँ आफ्नो अधिकार खोजिया थिए, त्यो विचार चाहिँ जब चाहिँ माओवादी आन्दोलनबाट चाहिँ त्यो आयो, अथवा यो समग्र राज्यलाई चाहिँ होइन कम्तीमा सबैको स्वामित्व भएको राज्य बनाउने एउटा अभियान चल्यो। त्यो अभियान चलिसकेपछि हामीलाई त्यसले प्रभावित बनायो र हामी त्यहाँबाट फेरि माओवादी हुँदै आजसम्मको यो यात्रामा छौँ। आजसम्मको यो यात्रामा छौँ र यसरी चाहिँ राजनीतिक घटनाक्रम यसरी गति अगाडि बढिराखेको छ र अझै पनि पूर्ण रूपले अब समाजले पाउनुपर्ने हक अधिकार, राज्यले पाउनुपर्ने चाहिँ विकासका पूर्वाधार पाइसकेको छैन र अब यसलाई पनि प्राप्त गर्ने अब योजनामा हामी छौँ, लाग्दैछौँ। अब हेर्दै जानुपर्छ, हामीले इमान्दारिता छोड्नु हुँदैन। राज्य रह्यो, समाजका नागरिकको मुहारमा हाँसो खुसी देखियो भने हामी धन्यको पात्र हुन्छ। त्यो अभियानमा हामी छौँ, लाग्दैछौँ, यसरी लागिरहेका छौँ। अनि यो माओवादीबाट चाहिँ हाम्रो देशमा कति धेरै आन्दोलनहरू भयो नि त, त्यो आन्दोलन चाहिँ के प्रभावकारी रह्यो त? आन्दोलन पछिल्लो चरणमा यदि माओवादी पार्टीको जन्म जब 52 सालमा भयो, माओवादीको पार्टीको जन्म भएर माओवादीले जुन यहाँको उत्पीडन छ नि, अघि पनि भने त्यो विषयमा अलि मैले छोएको थिएँ, यहाँको जातीय उत्पीडन यो हाम्रो विश्वको कुनै मुलुकसँग मिल्दैन क्या। नेपाल चाहिँ फरक विशिष्टतामा आधारित छ। यहाँको चाहिँ यो बहुजाति भएको मुलुक, बहुभाषिक बस्ने मुलुक, बहुधार्मिक आस्था भएको मुलुक र यो चाहिँ सांस्कृतिक विविधतायुक्त मुलुक बुझ्नु भएन। यो चाहिँ तपाईँ वातावरणीय हिसाबले पनि स्वच्छ सुन्दर मुलुक होइन। अब यो मुलुकमा चाहिँ सबैमाथि उत्पीडन थियो, सबैमाथि उत्पीडन थियो। उत्पीडनका विरुद्ध जब मुक्तिको कुरा चाहिँ माओवादी पार्टीले उठान गर्यो, देशलाई एकात्मक राज्यबाट विकेन्द्रित गरी सङ्घीयतामा लाने कुरा माओवादीले गर्यो होइन। अब यो चिजले के न्याय गर्यो त भन्दाखेरि समग्र राज्यका नागरिकहरूको, समग्र राज्यको भाषाको, समग्र राज्यको संस्कृतिलाई चाहिँ न्याय गर्यो के, न्याय गर्यो। आज त्यसैको बलबाट संविधान सभा गठन भयो। हिजो चाहिँ राजा महाराजाहरू अथवा मालिकहरूले चाहिँ संविधान बनाउँथ्यो, कानुन बनाउँथ्यो, आफ्नो अनुकूलको, अरूमाथि अरूलाई दास बनाइ। प्रतिनिधि प्रत्यक्ष जनताबाट चुनिएका प्रतिनिधिले संविधान बनाउन पाए। तपाईँ हामीले निर्वाचित गरेका प्रतिनिधिले पहिलो संविधान सबै विफल नगराइदिए भए प्रतिक्रियावादीले त्यो त अझ प्रगतिशील अर्थात् जनवादी संविधान थियो, बन्थ्यो। तर पहिलो त्यहाँ अलिकति हामी क्रान्तिकारीहरूको, अलिकति यो देशको परिवर्तन चाहनेहरूको अलिकति त्यहाँ पनि कता मिलेन। त्यहाँ चाहिँ अलिक प्रतिक्रियावादी शक्ति नै हाबी भयो र त्यो संविधान सभा त्यत्तिकै चाहिँ रोकिनु पर्यो। र दोस्रो संविधान सभामा जब हामीले अलिकति अनुभव अथवा माओवादी पार्टीले जति अनुभव आर्जन गर्यो यो संसदीय अभ्यासको, त्यसको फलस्वरूप प्रगतिशील एउटा संविधान बन्यो। त्यो संविधानले आज हेर्नु भने देशलाई सङ्घीय गणतन्त्रमा चाहिँ रूपान्तरण गरेको छ। यो सानो उपलब्धि होइन। यो सङ्घीय गणतन्त्रमा लानु भनेको राजनीतिक हिसाबले, सामाजिक हिसाबले यो सानो उपलब्धि, यसलाई मान्नु हुँदैन। यो ठुलो उपलब्धि हो। यो जीवनमा चाहिँ 7-6 सालदेखि चाहिँ निरन्तर तपाईँ चाहिँ सङ्घर्ष हुँदै आएको यो चाहिँ नेपालको चाहिँ राजनीतिक इतिहासमा यो 52 सालबाट चाहिँ 62-63 को आन्दोलनमा आउँदा यो ठुलो उपलब्धि भएको राजनीतिक उपलब्धि। त्यो हुँदा आज सङ्घीय गणतन्त्र प्राप्त भएको छ। सङ्घीय गणतन्त्रमा हेर्नुभयो भने सबैभन्दा हाम्रो समाजमा हेपिएको समुदाय दलित भनेर सम्बोधित गरिन्थ्यो। आज हेर्नु भने त्यही सङ्घीय गणतन्त्रले किन 3 तहका सरकारको अवधारणा गरियो हामीले, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार होइन। त्यो 3 तहमा के सुनिश्चितता गरिदियो भने एउटा दलितको छोरी यो एकदम सोच्नुपर्छ हामीले। किनभने पुरुष प्रधान मुलुक, जातीय उत्पीडन त छँदै थियो, भाषिक उत्पीडन त छँदै थियो, लैङ्गिक उत्पीडन त छँदै थियो, तर पुरुष प्रधान मुलुकमा तपाईँको चाहिँ छोरीलाई, त्यो पनि चाहिँ उत्पीडित समुदायको चाहिँ एकदम तल्लो उत्पीडन भइराखेको समुदायको एउटा छोरीलाई सिधै राज्य सत्ता, त्यो पनि अहिले स्थानीय तहको वडाको चाहिँ दलित महिला सदस्य भन्नु भने त्यो त पद खाली गर्नुपर्छ, कोही उठ्न पाउँदैन।
त्यसरी चाहिँ अधिकार दिएर चाहिँ यो राज्य व्यवस्था सुरु गरियो भन्दाखेरि यो राज्य व्यवस्था ल्याउनलाई ठुलो बलिदान हो होइन। त्यसै आएन र यो व्यवस्था गरियो भन्दा यो व्यवस्था असाध्यै राम्रो, असाध्यै चाहिँ यहाँको चाहिँ सबैलाई सम्बोधन गर्ने टाइपबाट चाहिँ यो गरिएको छ। यसले न्याय गरेको छ। एक दोस्रोमा आज हेर्नुहुन्छ भने समावेशी प्रतिनिधित्व छ। आज 33% महिला नभइकन कुनै पनि सदन चल्दैन, किनभने महिलाहरूले त अझ महिलाको जनसङ्ख्या हेर्ने भने पुरुषको तुलनामा पुरुष 48-47% करिबमा होला। एक्ज्याक्ट डाटा त मसित अहिले भएन, तर महिला हेर्नु भने 52-53% छ। अब आज महिला चाहिँ बहुसङ्ख्यक महिलाले राज्य सत्ताबाट बाहिर बस्नुपर्ने परिस्थिति छ। बल्ल हामी 33% दिँदैछौँ होइन। अहिले पनि त पुरुषले चलाइराखेको चाहिँ अनुभूति गरिराखेका छन् महिलाले, तैपनि अहिले पाएको अधिकार महिलाको 33% सुनिश्चित छ। जनजातिहरूको चाहिँ समावेशी चाहिँ त्यो प्रतिनिधित्वको छ होइन। यो चिज त्यत्तिकै आएको होइन, यो यति उपलब्धि भएको हो यो सङ्घर्षको बलमा, माओवादी युद्ध आन्दोलनको बलमा भएको हो। यो यसै आएको छैन। अब यसलाई संस्थागत गर्ने, यो सिस्टमलाई चाहिँ अझ परिष्कृत, यसमा नपुगेका कुरालाई अलिक संशोधित गर्ने र जनतालाई चाहिँ अझ राज्य सत्ताको मालिक कसरी बनाउने, यो देशलाई कसरी समृद्धितिर लिएर जाने, यहाँका जनताको आय स्तर कसरी उठाउने, औद्योगिकरण कसरी गर्ने, अब योतिर जानुपर्छ। योतिर जानुपर्छ। योतिर गइयो, हिजोको पछाडितिर फर्किएन र अब अगाडिको बाटो सोचियो भने यो न्यायपूर्ण छ। र माओवादीले लडेको एकदम बुझ्नुभयो नि, यो जनताको चाहिँ पूर्ण हिजो चाहिँ त्यो दासत्वबाट मुक्तिसँग जोडिएको यो आन्दोलन छ, सङ्घीयता। त्यो हुँदाखेरि यसलाई हामीले सम्मान गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। यो 57-58 सालतिरको शून्य हो भने नि अब माओवादीले घरबाट निस्किन दिएथेन, अनि निस्क्यो भने गोली हानेको थियो, हो त्यसको बारेमा के बताइदिनु? माओवादीले घरबाट जाने, त्यस्तो निस्किने नदिने भन्ने चाहिँ त्यो थिएन। त्यो चाहिँ भ्रम हो। फेरि त्यो भ्रम हो। तपाईँले माओवादीले 52 सालमा युद्ध गर्दै गर्दा, अब युद्ध सुरु गर्न अगाडि नै तत्कालीन सम्भवतः काङ्ग्रेसको सरकार थियो, शेरबहादुरजी नै त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ होइन। त्यति बेला 42 सूत्रीय माग पेश गरेको थियो तत्कालीन सरकारलाई, यो प्रजातान्त्रिक सरकारलाई, बुझ्नुभयो नि। त्यसमा केही त्यस्ता विषय थिएन राज्यले गर्न नसक्ने। अहिले हामीले जे भोग्दै आइरहेछौँ, गरिराखेका छौँ, तिनै विषय थिए होइन। तिनै विषय थियो। जनताको चाहिँ अधिकारका कुरा थियो, जनताको मुक्तिका कुरा थियो, भाषिक स्वतन्त्रताका कुरा थियो, जातीय मुक्तिका कुरा थिए होइन। अनि खाना नपाउनलाई खाना दिने कुरा थियो, तपाईँ चाहिँ पढ्न नपाउनलाई शिक्षा दिने कुरा थियो, रोजगार दिने कुरा थियो, राम्रा कुरा थिए। त्यो प्रजातन्त्रले पुरा गर्न पर्थ्यो। जब यो सम्भवै छैन, यो गरिन्न राज्यले भनेपछि अब जनतालाई सधैँ दास बनाइराख्न त सक्दैन, त्यो सचेत नागरिकले त सक्दैन। त्यो भइसकेपछि कम्तीमा प्रचण्ड जो नेपालको चाहिँ एउटा राजनीतिको अहिले चाहिँ केन्द्र भागमा हुनुहुन्छ, प्रचण्डले अब यी सबै अधिकार प्राप्त गर्नलाई त हामीले जनयुद्धको बाटो जानुपर्छ। सशस्त्र विद्रोहको माध्यमबाट मात्रै जनताले मुक्ति पाउँछन्, एकात्मक व्यवस्थाबाट सङ्घात्मकतिर देश लान सकिन्छ भन्ने जो निष्कर्ष एउटा निकाल्नुभयो र सबैलाई आह्वान गर्नुभयो। तत्कालीन उहाँ माओवादीसँग रहेका त्यति बेला चाहिँ सांसद पनि केही सांसदले पनि विद्रोह गर्नुभयो। त्यसरी चाहिँ विद्रोहको बाटो अगाडि बढ्यो। बढ्दै जाने क्रममा जब जनतामा चाहिँ एउटा चेतनाको विकास गरायो नि माओवादी आन्दोलनले, हो माओवादी त वास्तवमा यो राज्यको रूपान्तरणका लागि, यो राज्यको न्यायका लागि, यो समाजको चाहिँ मुक्तिका लागि, दासत्वबाट मुक्ति, भाषिक हरेक किसिमका उत्पीडन मुक्तिका लागि चाहिँ माओवादी लडिया रहेछ भन्ने जनतामा चेतनाको विकास भयो। त्यस पछाडि जनता स्वाट्टै माओवादीतिर हाम फाले। हेर्नुहोस्, हाम फालिसकेपछि अब राज्यलाई, तत्कालीन राज्यलाई कहाँनिर अप्ठ्यारो पर्यो भने अब उता पुरै भ्रष्टाचार, उता पुरै व्यथितितिर चाहिँ त्यो दलदलमा फसिसकेका थियो। ऊ त्यो व्यथितिबाट जमा समाजको, राष्ट्रको हित सोच्न सकिराखेका थिएन। अनि उसलाई चाहिँ के भ्रम पर्यो भने ओहो अब त यिनीहरूले त केही नगर्लान् भने, यिनले त जनताको त मनोभाव त जिते, सबै जनता त माओवादी भन्ने भयो, अब यिनलाई ठिक पार्नुपर्छ भनिसकेपछि के गरे उनीहरूले चाहिँ अब तपाईँ आतङ्ककारी विधेयक लाउने, धाउकाको मूल्य तोक्ने, कुनै घाँस दाउरा गएका छोरी चेलीमाथि बलात्कार गर्ने,
तिनलाई त्यहाँ माओवादी आरोप लाउने मार्ने होइन, घरबाट निस्क्यो भने माओवादीले मार्छन् भन्ने, उनीहरू सुराकी गर्ने र गर मारिदिने। बुझ्नु नि, यसरी चाहिँ राज्यको तर्फबाट वितण्डा मचाइयो देशमा, वितण्डा मचायो। त्यो आन्दोलन तुवाउन, त्यो माओवादी आन्दोलनबाट चाहिँ देशमा परिवर्तन हुन्छ, देश चाहिँ सङ्घीयतातिर जान्छ, जनताले न्याय पाउँछन् भन्ने थाहा पाइसकेपछि यो देशलाई राम्रो नहुने दिने, यो देशलाई चाहिँ जहिले पनि चाहिँ अन्य विदेशीको क्रीडास्थल बनाइराख्ने होइन, यो औपनिवेशिक बनाइराख्ने मानसिकता भएका मान्छेहरूले पुरै चाहिँ माओवादीका नाममा चाहिँ कतले आम गर्दै हिँड्न थाले। पछिल्लो चरण तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि हुर्किसक्नु भएको थियो। टाउकाको मूल्य तोक्ने काम भयो, आतङ्ककारी विधेयक पास गर्ने काम भयो। त्यस पछाडि नै बल्ल मान्छे मर्न सुरु भएको छ। जब देशमा चाहिँ यहाँका फटाहरूले चाहिँ आर्मी पुलिसलाई गलत ढङ्गले प्रयोग गरे माओवादी सिद्ध्याउने नाममा, त्यस पछाडि बिचरा उनले त अब तत्कालीन सरकारको आदेश पालना गर्न पर्थ्यो। पालना गर्दाखेरि त्यहाँ पुरै चाहिँ उनका भिजिलान्ते पठाएर चाहिँ त्यसरी नरसंहार गर्ने काम भयो र माओवादीबाट त्यस्तो चाहिँ भएन। तपाईँले भने जस्तो त्यस्तो काहीँ भएन, त्यो छिटफुट भएन। अब एकाध घटना त हुन सक्छन्, किनभने युद्ध हो त्यो होइन, एउटा युद्ध हो, युद्धमा एकाध घटना हुन सक्छन्, तर समग्र यसको जिम्मा चाहिँ कसले लिनुपर्छ भने राज्यले लिनुपर्छ। त्यो राज्यले लिनुपर्छ, किन विद्रोही त विद्रोह गरे हो नि, अधिकारका लागि विद्रोह गरे हो, जनतालाई अधिकार दे भनेर विद्रोह गरे हो। जनतालाई अधिकार दिए भनेर विद्रोह गर्नेले त विद्रोह गर्छ त, माग त राख्छ त। घरमा आमासँग बच्चाले त आमासँग माग्छ नि खानालाई, भोक लाग्यो भने। अब आमासँग भोक लाग्यो भनेर बच्चाले मागो खाना भने तँलाई चाहिँ म हानिहाल्छु भन्न पाइन्छ र? पाइँदैन। किन त्यसलाई त फकाउने, फुल्याउने, जे भएको छ त्यसलाई खुवाउने हो नि त, दिने हो नि होइन। हिजो त राज्यमा त अरू थिए, विद्रोहीले त जनताको अधिकारका कुरा गरिरहेको थियो, तपाईँ चाहिँ राष्ट्र निर्माणका कुरा गरिरहेको थियो, औद्योगिकरणका कुरा गरिरहेको थियो, विकासका कुरा गरिरहेको थियो, प्रत्येक जिल्लामा मोटर बाटो लाने कुरा गरिरहेको थियो होइन। उच्च शिक्षामा को पहुँचमा चाहिँ सबै गरिब जनतालाई पुर्याउने भनेको थियो, शिक्षामा निःशुल्क गरौँ भनेको थियो, स्वास्थ्यमा निःशुल्क गरौँ भनेको थियो होइन। यसरी भनेको थियो नि, कृषिमा आधुनिकीकरण गरौँ भनेको थियो, पर्यटनको राम्रो सम्भावना छ, पर्यटन प्रवर्धन गरौँ भनेको थियो, व्यापक चाहिँ विदेशी टुरिस्टहरू भित्र्याउँ भनेको थियो, अर्थतन्त्रमा आफै आत्मनिर्भर बनाऊँ भनेको थियो। त्यति गरिदिया भए त विद्रोह हुन्थ्यो त? हुँदैन थियो नि होइन। यहाँ त त्यो गर्नुको सट्टा महाकाली बेचिदिने, कोशी बेचिदिने, गण्डक सम्झौता गरिदिने, बेचिदिने होइन। टली साझा यातायात त्यति हेर्नु भएन, हेटौँडा सिमेन्ट उद्योग, कपडा उद्योग सबै खाइदिने होइन। भ्रष्टाचारमा देश चुर्लुममा डुबाउने भएर न विद्रोह भयो हो व्यथितिका विरुद्ध। त्यो हुँदाखेरि त्यसरी व्यथितिका विरुद्ध गर्दा अब हाम्रा चाहिँ दिनहरू गए भन्ने हिसाबबाट माओवादीकै नामबाट कतले आम चाहिँ यहाँका राज्य सत्ताका चाहिँ तत्कालीन अपराधी होइन, जो थिए संसदीय अभ्यासमा रहिराख्या तीन मान्छेबाट भकाउन्। त्यसरी चाहिँ गलत ढङ्गले आर्मी पुलिसलाई प्रयोग गरेर माओवादीबाट त्यो भकाएन, माओवादीबाट त एउटा चेतनाको विकास गरियो स्थिति हो। अनि अब हजुर लगायत यो माओवादी केन्द्रको चाहिँ समाजमा सामाजिक दायित्व चाहिँ कस्तो रह्यो? अब हाम्रो सामाजिक दायित्व त अझै बढेर गएको छ। हाम्रो माओवादीको सामाजिक दायित्व असाध्यै बढिया छ। अब माओवादी जो हामी छौँ, जति छौँ अथवा माओवादीमा आस्था राख्छौँ, ती सबै नागरिकले, ती सबै दाजुभाइको दायित्व बढेको छ। हेर्नुहोस्, किनभने आज हेऱ्यौँ भने अस्ति हामीले यहाँ चाहिँ दुईवटा पार्टी, ठुला पार्टी मिलाएर चाहिँ एउटा बनायौँ। चुनावमा पनि हामी गयौँ। चुनावमा जाँदा हामीले जनतालाई के भन्यौँ भने, ल जनता तपाईँलाई चाहिँ जति सकियो संवैधानिक रूपले अधिकार सम्पन्न बनाइयो, हामीले जतिवटा प्रदेश बनाउन सक्यौँ त्यो पनि बनायौँ होइन। अब हामी यो सरकारलाई पूर्ण बहुमत अथवा 2/3 दिनु भने बाँकी नपुगेका अधिकार पनि संवैधानिक रूपमा चाहिँ हामी त्यसलाई चाहिँ परिवर्तन गर्छौँ। त्यो परिवर्तनीय विषय छन् संविधान, केही 3टा बुँदा बाहेक होइन, नपुगेका अधिकार त्यहाँ चाहिँ राख्न सकिन्छ, त्यो पनि गर्छौँ र यो देशलाई हामी समृद्धितिर लिएर जान्छौँ। भनेको के भन्दाखेरि काठमाडौँबाट प्रत्येक जिल्लाका प्रत्येक वडासम्म मोटर बाटो हामी पुर्याउँछौँ भने पुर्याउँछौँ भने प्रत्येक जिल्लाका प्रत्येक वडाकामा हामी मोटर बाटो पुर्याउँछौँ भने
त्यो पनि व्यवस्थित, धुलो मैलो होइन, एकदम सफा क्लिन होइन, त्यो चाहिँ मान्छेले हेर्दै रहर लाग्दा त्यो पुर्याउँछौँ हामीले। एउटा कमिटमेन्ट गऱ्यौँ। त्यस पछाडि हामीले के भन्यौँ, हामीले प्रत्येक ठाउँ विशेषमा औद्योगिकीकरण गर्छौँ भन्यौँ, हामीले कृषिमा आधुनिकीकरण गर्छौँ भन्यौँ हामीले होइन, कृषि। त्यस पछाडि हामीले के भन्यौँ, पढ्न नपाउनलाई हामीले एकदम उच्च शिक्षा उसले चाहे जति चाहिँ शिक्षा आर्जन गर्ने वातावरण बनाउँछौँ भन्यौँ। विदेशमा गएर चाहिँ बाक्सामा प्याक भएर आउने समग्र दाजुभाइलाई हामी नेपालमा ल्याएर रोजगारी दिन्छौँ भन्यौँ हामीले होइन, हामीले त्यो पनि भन्यौँ होइन। र यी सबै व्यथितिको अन्त गर्दै एउटा चाहिँ सबल देश, एउटा चाहिँ विश्वले चाहिँ आकर्षण, ओहो कसरी गति लियो यो त 5-10 वर्षमै कायापलट हो त नेपाल त भन्ने त्यो हेर्ने गरी चाहिँ हामीले यो देशको समग्र विकास गर्छौँ। र प्रत्येक नेपालीलाई हामी चाहिँ कम्तीमा पनि ऊ चाहिँ 6 घन्टा 8 घन्टा श्रममा जोडिएपछि आनन्दले ओहो मलाई चाहिँ स्वर्गै भयो, म त स्वर्गमै जन्मिएछु, नेपाल त आफै स्वर्ग हो, म त स्वर्गमै जन्मिएछु, म भोको छैन, म चाहिँ बिरामी रोग लाग्यो भने पनि म अकालमा मर्दिन्न, उपचार पाउँछु। त्यो प्रत्याभूति दिने राज्य व्यवस्था हामीले कल्पना गरेका हौँ र हामीले पार्टी एकता पनि त्यही मानेमा गरेका हौँ। हामीले त्यही मानेमा पार्टी एकता गऱ्यौँ। त्यो हुँदाखेरि गरेर एकता गरेर चुनावमा गयौँ, जनताले हामीलाई अपार विश्वास गर्नुभयो, अपार विश्वास पनि गर्नुभयो। पछाडि हुँदै हुँदै जाँदा जो अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ हिजो यो 62-63 सालको आन्दोलनसम्म तपाईँहरूले मिडियामा हेर्नुभयो भने उहाँ सङ्घीय गणतन्त्र यो देशमा सम्भव नदेख्ने मान्छे। उहाँले आफैले बोलेको, हामीले आरोप लाउनु पर्दैन, हामीले अरूलाई आरोप लाउने हो भने हामीले राम्रो कर्म गर्ने हो, तर सन्दर्भ विशेषले कुनै कुनै पोइन्ट कोड गर्नुपर्ने हुन्छ। त्यो टिभीमा उहाँले दिइराख्या मिडियामा देखिन्छ। तत्कालीन एमाले भित्रको ठुलो टिम जो चाहिँ यो राष्ट्रवादी इमान्दारी, यो राष्ट्रप्रति इमान्दार थियो, त्यो त 62-63 को आन्दोलन चाहिँ जुटिया छ, लागिया छ। माओवादीले आन्दोलन हिजो चलादेखि सहयोग गरिया छ होइन, काङ्ग्रेसभित्रको पनि एक प्रकारको राष्ट्रवादी टिमले असहयोगै गरिया छ। तर त्यहाँभित्रका केपी मार्गा, एमाले भित्रका केपी मार्गा, काङ्ग्रेसभित्र त्यस्तै मार्ग होलान् होइन। त्यस्ताले चाहिँ के गर्यो, यो परिवर्तन सम्भवै देखाएको थिएन, सम्भव भयो। अब सम्भव भयो र उहाँलाई चाहिँ दोस्रो संविधान सभामा प्रधानमन्त्री दिने शर्तमा संविधानमा पनि सही गर्न लाग्यो। त्यो प्रचण्डले लाग्यो, त्यो प्रचण्ड नहुनुहुन्थ्यो भने उहाँले गर्दैन्थे, बुझ्दैन्थे। उहाँले प्रचण्डले लाउनु भयो, प्रधानमन्त्रीसँग सङ्घीय संविधान साट्यो ल्यायो। अब सङ्घीयता स्वीकारिसकेपछि अब उहाँ चाहिँ अगाडि बढ्नु होला नि त। यी हामीसित भएका छलफलमा भएका अघि मैले बताएका कमिटमेन्ट पुरा गर्नु होला, यो देश चाहिँ राम्रै बनाउनु होला, सुन्दरै बनाउनु होला, जनताका आकाङ्क्षा पुरा गर्नु होला भन्यौँ र हामी चाहिँ एउटा मिसनबाट अगाडि बढिराख्यौँ। बढ्दै जाने क्रममा उहाँले के गरिदिनु भयो त भन्दा त्यो गर्नुपर्ने विषय गरिदिनु भएन, नगर्नुपर्ने विषयतिर लाग्दिनु भयो। एमसिसी विश्वमा एमसिसी सम्झौता भएका मुलुक मलाई एउटा मुलुक देखाउनु पर्यो क्या, यसले चाहिँ गति लियो एमसिसी सम्झौता गरेर भन्नु पर्यो। तपाईँहरू त अध्ययन गर्नुहुन्छ, उहाँ अहिले मरिहत्तै लागेर एमसिसी पास गर्न लाग्नुभएको छ। तब कि त्यो एमसिसी यहाँ सम्झौता हुने बित्तिकै त्यो कार्यान्वयन हुने बित्तिकै देश क्रीडास्थल बन्छ। पार्टीले भनेको त यस्ता राष्ट्रघाती काम नगरौँ होइन, राष्ट्रघाती काम नगरौँ भनिएन हो होइन। त्यही विषयले हुँदै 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 गएर उहाँ चाहिँ कहिले चाहिँ कसका प्रतिनिधि ल्याएर मन्त्री बनाइदिने, कहिले कसका प्रतिनिधिलाई नियुक्ति दिने, पार्टीमा छलफलै नहुने, अराजक ढङ्गले चलाउने। हेर्नु भने कुन चाहिँ एउटा सफा मन्त्री मलाई देखाउनु पऱ्यो नि त, एउटा सफेद मन्त्री। अहिलेसम्म अरब र खरबभन्दा भ्रष्टाचार कम गर्ने मन्त्री देखाउनु पऱ्यो अहिले केपीको नेतृत्वको सरकारमा। किन यो व्यथिति भइरहेको छ, किन जनताले आवाज उठाइरहेको छ भन्दा यहाँ चाहिँ पुरै चाहिँ यो देशलाई चाहिँ बर्बाद गर्ने एउटा शक्ति मिलेको छ र त्यो चाहिँ यो देश राम्रो बनाउँछु भन्ने शक्तिलाई असाध्यै कमजोर बनाउने र त्यो चाहिँ गलत नियतको चाहिँ एउटा टिम बनाइराख्ने र केपीलाई त्यहाँ जोगाइराख्ने र यो देशलाई अझ बर्बाद पार्ने दिशातिर गइराखेको छ।
त्यो कारणले गर्दा हामीमा दरार पैदा भयो, हाम्रो मेल भएन। किन हामी जनताको हित सोच्यौँ, राष्ट्रको हित सोच्यौँ, समृद्धि सोच्यौँ, होइन, जनतालाई अधिकार दिने कुरा गऱ्यौँ, विकास गऱ्यौँ, कृषिमा आधुनिकीकरण गऱ्यौँ, जलस्रोतमा चाहिँ कायापलट गर्ने कुरा गऱ्यौँ, होइन, पर्यटन विकास प्रवर्धनको कुरा गऱ्यौँ। अहिले पो कोभिड छ, पर्यटकहरू कम होला, भोलि त पो कोभिड हट्छ। आत्मनिर्भर अर्थनीतिको चाहिँ हामी तयारीतिर लाग्यौँ। त्यो हुँदा उहाँको र हाम्रो बाटो मेलै खायो। उहाँ गलतै गलत गर्दै जाने, हामी सहीतिर सोच्याउन खोज्दा कहिल्यै नहो। भइसकेपछि अन्तिममा उहाँ अब सेटिङ भन्नुहुन्थ्यो, गर्नुभएछ। अन्तिममा ऋषि कटेलले त नेकपा भन्ने मेरो पार्टीको नाम भनेको थिए, माओवादी कसको, प्रचण्ड कता जाने, केपी कता जाने त भनेको थिएन। तर उहाँले त्यहीँनिर गर्नुभएको छ। नभए त उहाँले संसद त विघटन गर्नुभयो नि, सङ्घीयता त खारेज गर्ने हो उहाँको। हिजो उहाँले बोलेको त पुरै गर्नुभएको थियो, 62-63 मा बोलेको सङ्घीयता खारेज गर्ने, फेरि एकात्मक राज्य राख्ने, फेरि दासत्वमा यो समाजलाई फर्काउने, अधिकारबाट सबैको वञ्चित गराइदिने, उहाँ त जान्नुभएको थियो। अनि एमसिसी पास गर्ने, फेरि देशलाई चाहिँ रुवान्डा बनाइदिने, उहाँको त मिसन फरक थियो। तर त्यो मिसन उहाँको सक्सेस भएन। हामीले संसद पुनर्बहाली त्यत्रो आन्दोलन गरियो, माधव नेपाल लगायत एमालेको पनि सिङ्गो टिम लाग्यो त्यहाँ, होइन। हामी त माओवादी त त्यसै पनि लाग्ने भइहाल्यौँ। त्यसरी पुनर्बहाली गरियो, गरिसकिसकेपछि उहाँ सुध्रिने, अब छाँटकाँट उहाँले गल्ती रियलाइज गर्नु भएन। त्यो भइसकेपछि पार्टीमा दरार पैदा भयो र पछि ऋषि कटेलले त्यो नाम माग्दाखेरि फेरि अदालतले त्यहाँ काहीँ न काहीँ छलछाम गऱ्यो, त्यो न्यायपूर्ण गरेन। माओवादी कता जाने, ऊ कता जाने भनिदियो र अहिले हामी माओवादी नै पुनर्गठनमा छौँ र यसरी अगाडि बढिराखेका छौँ हाम्रा गतिविधि। नभए त्यो यदि उहाँले छलछामतिर लाग्नु हुँदैन थियो, उहाँ राम्रो नियतले चाहिँ यो देशको चाहिँ विकासतिर लाग्नुहुन्थ्यो केपी भने, यदि हामी सँगै हुन्थ्यौँ, यो वृहत कम्युनिस्ट पार्टी नै बनिरहेको थियो र यो स्थिति चाहिँ अगाडि बढिरहेको छ। हजुरले यो एमसिसी भन्नुभयो नि जुन हो, त्यसको बारेमा चाहिँ के बताइदिनु न, के हो एमसिसी, कस्तो हुन्छ? एमसिसी भन्ने चाहिँ यो चाहिँ अमेरिकाको एउटा परियोजना हो, आयोजना, होइन। अब यो यसको चाहिँ ठ्याक्कै भन्नुपर्दा यसका हामीलाई मन नपरेका विषय, गरिब कुनै पनि राष्ट्रलाई धनी राष्ट्रले सहयोग गर्ने परम्परा छ, त्यो गर्छन्, होइन, त्यो गर्छन्, गरिराखेकै छन्। र यदि त्यो एमसिसी परियोजना अमेरिकाबाट चाहिँ आएको एमसिसी परियोजना यदि यो देशमा एक जिल्लाबाट अर्को जिल्ला नितान्त एकदम यो देशलाई सहयोग गर्ने हिसाबले, यहाँका नागरिकलाई चाहिँ राम्रो गर्ने हिसाबले आउँथ्यो, होइन, त्यो चाहिँ सर्र हाइवे खोलिदिन्थ्यो, यति समयमा चाहिँ यो सुरु गर्ने, यति समयमा यसको अन्त गरेर हामी चाहिँ यो चाहिँ जिम्मा राज्यलाई जिम्मा लाएर नेपाल सरकारलाई जिम्मा लाएर जाने भन्थ्यो भने, अथवा कुनै पनि उद्योग नेपालले चाहेको कुनै पनि उद्योग खोलिदिने, त्यसको व्यवस्थापन मिलाइदिने, त्यसलाई फेरि चाहिँ हस्तान्तरण गरेर जाने भन्थ्यो भने हामी त्यसलाई ससम्मान स्वीकार्थ्यौँ। त्यस्ता विषयलाई अहिले पनि हामी स्वीकार्छौँ, होइन। जब एमसिसी भन्ने कुनै पनि देशको कानुनभन्दा माथि हुँदैन, त्यो एउटा एनजिओ आइएनजिओ, त्यो देशको कानुनभन्दा माथि हुँदैन। तर त्यसमा के शब्द प्रयोग भएर आएको छ भने, एमसिसी जब नेपालमा लागू गर्ने हो, त्यो लागू गर्ने भए, अब सरकारले अध्ययन गर्दै गर्दै यहाँसम्म ल्यायो, लागू गर्ने भने संसदबाट त्यसलाई अनुमोदन गर्नुपर्छ। संसदबाट अनुमोदन गर्ने बित्तिकै नेपालको कानुन चाहिँ के हुन्छ, त्यसले अब अर्कोचोटि कोही सरकार आयो अथवा यही सरकार भइरहेको भने पनि त्यो पास संसदले गरिसकेपछि त्यसका विरुद्ध बोल्न पाइँदैन। त्यो संविधानभन्दा माथि छ। हिजो राजाहरू संविधानभन्दा माथि हुन्थे नि, होइन, उनले जे बोल्यो त्यो कानुन हुन्थ्यो, त्यो टाइपको छ यो साम्राज्यवादी शक्तिको चाहिँ यो चाहिँ दबदबा हो। यो कुत्सित मनस्थितिले मनसयले त्यो ल्याएको छ, त्यो एउटा छ। त्यो हामीले आपत मानिराखेका विषय, किनभने गर्ने हो भने कसैले सहयोग गर्ने सिधै सरकारसँग सम्झौता गर्ने गरिदिने, तर त्यसको समय तोक्ने, यति बेलाबाट सुरु गर्ने, यति बेला अन्त गर्ने, हस्तान्तरण गर्ने। त्यसमा दोस्रो के भनेको छ तपाईँ, जहाँ जे उसले आयोजना चाहिँ काम गर्छ त्यो आयोजनाको क्षेत्रफल स्वामित्वमा दिनुपर्छ भनेर आइरहेको छ। अब लाल पूर्जा दिने हो र यहाँ जग्गा बेच्ने हो र कुनै चिज बेच्ने हो र त्यसको लिखित मर्ने, त्यो हुँदाखेरि त्यो आफैमा राष्ट्रघाती छ।
यतापट्टि उनले चाहिँ अब यहाँको जनशक्तिले त भ्याउँदैन। यहाँ चाहिँ त्यस्तो म्यान पावर चाहिँ तपाईँ चाहिँ प्राविधिक म्यान पावर छैन भने म्यान पावर ल्याउने सहमति गर्न सक्यो नि, होइन? त्यहाँ चाहिँ हात हतियार किन ल्याउनु पर्यो, सेना किन ल्याउनु पर्यो? यहीँ हाम्रो नेपाली सेना छैन, हाम्रो यहाँ प्रहरी छैन, हामीसँगै छ नि भन्दा त्यो अर्को चाहिँ एउटा राष्ट्रघाती बुँदा छ। यो नियत गलत छ, होइन? र त्यो परियोजना अनुगमन गर्न पाउँदैन। फेरि त्यो अनुगमन गर्नलाई प्रधानमन्त्री वा राष्ट्रपतिले गर्नु पर्यो भने भारतसँग अनुमति लिने। भारत को हो? भारतको हाम्रो को? किन गर्नुपर्ने हामीले भारतसँग अनुमति लिनुपर्ने, होइन? त्यो हुँदाखेरि यस्ता चिजहरू छन् ती चिज त्यो एमसिसी परियोजना सम्झौता अथवा कार्यान्वयन गर्दै सन्दर्भका यस्ता चाहिँ यी गलत राष्ट्रघाती विषयहरू पनि त्यहाँ समेटेर आएको भएर यो सैन्य स्ट्राटेजी अन्तर्गत आएको हो भनेर हामीले त तत्कालीन नेकपा हुँदै भीम रावलको अध्यक्षतामा एउटा समिति पनि गठन गर्यौँ, सुझाव समिति। त्यसले चाहिँ यी 4-5 बुँदा चाहिँ खारेज गरेर सम्झौता गर्न पाइन्छ, छलफल गर्न सकिन्छ भनेर पनि भनेको छ। तर हुबहु हुँदैन। त्यसमा हुबहु दिनु भनेको त यो त साम्राज्यवादलाई छर्लक्क देश जिम्मा लाउनु, यो देशलाई चाहिँ पुरै चाहिँ बर्बाद बनाउनु। त्यो हुँदाखेरि यसको पक्षमा हामी छैनौँ। अहिले हिजो सभामुख कृष्णबहादुर मोहरा त्यही त्यो टेबल गर्न नपाएका कारणले उहाँलाई एउटा अभियोग लाएर फसाइयो, त्यहाँ फसाइया छ, होइन? आज फेरि अग्निलाई चाहिँ अर्को चाहिँ आरोप लाएर अहिलेको सभामुख अग्निप्रसाद सापकोटाले टेबल गर्नु भन भनेर प्रधानमन्त्री जहाँ चाहिँ रोडमा हिँडेर चाहिँ उहाँ दबाब दिइराख्नु भएको छ, चिच्याइराख्नु भएको छ, जनतामाथि भ्रम छरिराख्नु भएको छ, होइन? तर उहाँ सभामुखले हिम्मत गर्नु भएको छ, अग्निप्रसाद सापकोटाले त्यो टेबल गर्न दिइराख्नु भएको छैन, दिनु हुँदैन। यस्तो राष्ट्रघाती काम हामी यो राष्ट्रका नागरिकले कहीँ पनि त्यो दिनु हुँदैन। एक्लै भए पनि लड्नुपर्छ र यो एमसिसी पास गर्नु, होइन? उहाँले गर्नुभएको छ। अहिले हामीले सभामुख अग्निप्रसाद सापकोटालाई पनि चाहिँ धन्यवाद दिनुपर्छ, सलाम गर्नुपर्छ। हिजो चाहिँ जसरी मोहरा सहर चाहिँ त्यही कारणले चाहिँ काहीँ न काहीँ बदनाम गर्ने प्रयत्न गरियो, होइन? त्यस्ता तत्त्वहरू जसले बदनाम गर्ने प्रयत्न गरे तिनमाथि खेद व्यक्त गर्नुपर्छ, होइन? यसरी चाहिँ हामी जानुपर्छ र समग्र राष्ट्रका नागरिकहरूलाई यो राष्ट्र रह्यो हामी रहन्छ, यो देश रह्यो भने हामी रहन्छ, देश रहेन भने कोही रहँदैन। त्यो हुँदा सोच्नुपर्छ, सबैले गम्भीरताका साथ सोच्नुपर्छ, कुन विषयले हाम्रो जनताको हित हुन्छ, हाम्रो राष्ट्रको हित गर्छ, त्यो विषय हामीले सोच्नुपर्छ। चासो दिनु हुँदैन भने तिरस्कार गर्नुपर्छ। यदि यो समाज राज्यलाई राम्रो भयो भने त स्वयं तपाईँ हामीलाई पनि राम्रो हुन्छ। तर हाम्रो जीवन राम्रो बनाउनेतिर लाग्यौँ भने जस्तै अहिलेको सरकारले गरिरहेको छ नि, व्यक्तिको जीवन राम्रो बनाउने, समाज चाहिँ खतम बनाइदियो, त्यस्तोतिर गइदियो भने के हुन्छ, समाज खतम भइसकेपछि चाहिँ आफू पनि त कति दिन रहन्छ र त्यस पछाडि आफ्नो जीवन पनि खतम हुन्छ। त्यो हुँदाखेरि हामीले व्यक्तिलाई होइन, समाजलाई, समुदायलाई, राष्ट्रलाई कसरी राम्रो बनाउने, त्यो राम्रो बनाउँदै गर्दा, समाज राम्रो हुँदै गर्दा, समाजका आवश्यकता पूर्ति गर्दै गर्दा हाम्रा आवश्यकता पूर्ति हुन्छन् र हामी कुनै पनि हामी स्वतन्त्र राज्य हौँ। हेर्नुहोस्, हाम्रो अहिलेको संविधानमा स्वतन्त्र परराष्ट्र नीति छ। हामीले विदेशी दात्री राष्ट्रले गर्ने सहयोग एकदम यो देशको र जनताको हित हुने गरेर गर्ने सहयोग हामीले ग्रहण गर्नुपर्छ। देशको अहित हुने चिज सबै चिज खारेज गर्नुपर्छ, लिनै हुँदैन, गर्नै हुँदैन। हामीले यहीँ श्रम गर्ने हो, यहीँ पाखुरा बजाउने हो, होइन? हाम्रो चाहिँ साधन स्रोत सबै चिज यहीँ छ पर्याप्त। हामी त्यहाँ चाहिँ इमान्दारीपूर्वक लाग्यौँ भने सबैको न्याय गर्छ। त्यो ढङ्गले हामीले एमसिसी मानिरहेका छैनौँ, हामीले त्यसलाई मान्नु हुँदैन, हुबहु पास गर्ने कुरा मान्नु हुँदैन। अनि अहिले भर्खरै नेपालभरि अब काठमाडौँ भ्यालीभरि के अरे मेलम्चीको खानेपानी आयो भनेछ नि, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? मेलम्चीको पानी आयो, यसलाई हामीले गर्व गर्नुपर्छ। यो राष्ट्रिय गौरवको आयोजना यो हेरियो भने हिजो तपाईँको चाहिँ कृष्णप्रसाद, यो हुन त हिजो पञ्चायत कालमै चाहिँ यो त अलिकति चाहिँ त्यसको चाहिँ फिजिबिलिटी अध्ययन गर्ने काम त त्यहाँ भएको देखिन्छ। किनभने काम गर्नेलाई कसैलाई पनि फलानाले गरौँ, मैले यो गरेँ, त्यो भन्नु हुँदैन, हो कि होइन? यो हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। पछिल्लो चरणमा यसलाई चाहिँ व्यापक प्रचारमा कृष्णप्रसाद भट्टराईजीले लानुभयो। हामीले श्रद्धा गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, किन उहाँले लानुभएकै हो विषय,
विषय लागेपछि तपाईँ हाम्रा ती दिमागहरू मगजहरू घुम्न थाले होइन। हुँदै जाने क्रममा जब हामी आइयो शान्ति प्रक्रियामा आइयो, पछिल्लो चरणमा ती हुँदै आए, ठेकापट्टाहरू भए, के भए, त्यो कमिसन भए, दुनियाँदारी भए, नभए यो यति वर्ष लामो लाग्दैन थियो इमान्दारीपूर्वक गरिया हुन्। पछिल्लो चरणमा जब हामी पनि राज्य सत्तामा पुगेपछि अलिकति गहिरिएर यसलाई अध्ययन गर्ने काम भयो। यो के हो त भन्दा त यो त बहुआयामिक परियोजना हो, यो त राष्ट्रको गौरव हो। यसलाई कसरी चाहिँ एकदम सही ट्र्याकमा लिएर गएर छिटोभन्दा छिटो काठमाडौँ उपत्यकाको चाहिँ यो पानीको जो अभाव छ यसलाई चाहिँ पूर्ति गर्ने भन्नेमा चाहिँ लाग्दै गयो। लाग्दै जाने क्रममा अन्य दलका पनि सकारात्मक सोच राख्ने नेता लाग्नुभयो होइन। तर जति माओवादी त्यसमा चाहिँ लागो मरिमेटो, मान्छेले आरोप त लाउलान् होइन, आरोप त लाउलान्, तर त्यो मिथ्याहीन आरोपको अर्थ छैन। गर्दै जाने क्रममा जब बिना मगर खानेपानी मन्त्री भइसकेपछि यसले गति लियो। हिस्ट्री हेर्न पऱ्यो क्या, त हिस्ट्री हेर्न पऱ्यो नि, त्यसको त सबै चिज हेर्न पऱ्यो। हिजो पनि भएका थिएनन् नआउनु बिना नआउनु अगाडि भन्ने होइन, फेरि हुँदै थियो तर कुन गतिमा भएको थिए, त्यस पछाडि गतिले के पक्रियो हेर्दै जाने क्रममा अहिले त्यो सबैको योगदान, यो फल सबैको मेहनतको परिणाम ढिलै भए पनि खानेपानी आयो। यसको लागि हामीले गौरव गर्नुपर्छ। तर यदा कदा छिद्रहरू देखिन्छन् क्या, यदा कदा छिद्रहरू देखिन्छन्। यहाँ चाहिँ ल यो फलानाले गर्यो अरे, यहाँ एउटा हाँस लाग्दो कुरो त तपाईँ चाहिँ जनार्दन शर्मा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा प्रभाकर तपाईँ चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो होइन। कसैले भन्न सक्छ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो। कुलमान घिसिङ हिजो राधा ग्यावालीले अथवा तत्कालीन एमालेको सरकार हुँदा असफल बनाएर फाल्यो मान्छे कुलमान घिसिङ। हिस्ट्री यही होइन। अनि इतिहासलाई सबै खाइदिने हो अनि भाँचकुच पारेर अन्त टाँस्ने हुँदैन। अनि त्यस्तो मान्छे यसो खोज्दै जाँदाखेरि त मान्छे त क्यापेबल रहेछ, क्यापेबल र इमान्दार मान्छेले त पाखा लगाइदियो रहेछ नि। अनि जनार्दन प्रचण्ड लगायत एउटा टिम मिल्यो र त्यो टिम पनि मिलिया थियो, त्यो बेला सरकार सन्तुलनमा थियो, मिलेर त्यो कुलमान घिसिङलाई चाहिँ जब ल्याइयो, ल्याएर चाहिँ प्लान बनाइयो। हामी नै हौँ नागरिक अभिनन्दन गर्ने पहिलोचोटि सुन्दरी जलमा, सुन्दरी जलको यो पुरा पहिलो अहिले पुरानो खानेपानी ड्याम विद्युत प्राधिकरणसँगै चौरमा नागरिक अभिनन्दन गर्ने हामी नै हौँ अगुवाई दल। अरू दललाई पनि हामीले आह्वान गरेका थियौँ, सङ्घ संस्थालाई पनि। जब लोड सेडिङको अन्त भयो नागरिक अभिनन्दन गरेका छौँ। कुलमान घिसिङले जनार्दन शर्मा प्रभाकर त्यति बेलाको ऊर्जा मन्त्री उहाँले आएर भन्नुभएको छ, कुलमानले 12-11औँ चोटि त प्रचण्डसँग वार्ता गर्दा पनि म सक्दिनँ भने अब म छलफल गर्ने, सियो त बनाउने भन्नुभयो, तर म सक्दिनँ, यहाँ त धेरै छिद्रहरू छन् गर्नै दिँदैन भने डटेर लड्नुहोस्, जहाँ अप्ठ्यारो छ त्यो ठाउँमा म चाहिँ योजना बनाएर त्यो मिलाइदिन्छु, त्यस्तालाई हटाइदिने भनेर जब हिम्मत दिनुभयो र हामी लाग्यौँ, टिमवर्क मिल्यो, प्रधानमन्त्री, मन्त्री, म सियो, मेरा मातहतका कर्मचारी सबैको हाम्रो चाहिँ एउटा चाहिँ प्रतिबद्धता जाहेर भयो। त्यस पछाडि हामी लाग्यौँ, मन्त्री हामी सँगसँगै लाग्यौँ र लोड सेडिङ अन्त भयो भनेर उहाँले त्यहाँ आएर भन्नुभयो नि। लोड सेडिङ अन्त गरेपछि आज यहाँ कोही एकाध मान्छे भन्दै हिँड्छन् होइन, अहिलेकै प्रधानमन्त्रीले मैले लोड सेडिङ अन्त गरेँ भन्छ, जनतालाई हँसाएर हुन्छ, यो त रङ्गमञ्चमा चल्छ नाटक होइन। यस्ता बेकारका कुरा गर्नुहुन्न। जहाँ गऱ्यो नि त, त्यो पनि राष्ट्रको नागरिक हो होइन, गऱ्यो त्यसलाई धन्यवाद दिनुपर्छ भन्दा यसरी चाहिँ तपाईँको चाहिँ भ्रम छलिन्छ। यसै गरी मेलम्चीमा पनि अस्ति नि यो 10-15 दिन मैले अगाडि हेरेको थिएँ, ए ल मैले त ल्याइहालेँ नि रे होइन। यस्ता भ्रम छर्नुहुन्न, भ्रम छर्नुहुन्न र सबैले जसले जे काम गरेको छ त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। हामीले सम्मानको संस्कृतिको राजनीतिको विकास गर्नुपर्छ। यो हामीले सम्मानको संस्कृतिको विकास गर्दैनौँ नि हामी सबै चिज बिग्रिन्छ। यहाँ चाहिँ हामी समग्र लाग्यौँ, यो देशमाको माया हुने सबै एकजुट भएर लाग्यौँ भने यस्ता मेलम्ची अहिले जसरी आयो, लोड सेडिङ जसरी अन्त भयो होइन, अब हामीले जनताको जीवनस्तर उठाउनुतिर लागौँ न, रोजगारका आधार तयार पार्नेतिर लागौँ न होइन, शिक्षा स्वास्थ्यको चाहिँ निःशुल्क चाहिँ व्यवस्थातिर लागौँ न, यहाँका चाहिँ प्राविधिक जनशक्ति उत्पादनतिर लागौँ न, रोजगार दिउँ न, पर्यटन प्रवर्धन गर्नेतिर लागौँ न, कृषिमा आधुनिकीकरण गरौँ न। हामी त विदेशीलाई सहयोग गर्न सक्ने देशका नागरिक हौँ
होइन, हामीसित त्यति चाहिँ साधन स्रोत छ। तर यो ढङ्गले चाहिँ हामीले लाग्नुपर्छ र सबै देशको माया हुने, समाजको माया हुने, नागरिकको माया हुने सबै चाहिँ दाजुभाइ दिदीबहिनी पनि यसतर्फ अब सोच्नुपर्छ, अब यसतर्फ लाग्नुपर्छ। भ्रममा कसैको भ्रमको पछाडि लाग्नुहुन्न, म यति भन्न चाहन्छु। अनि अब अन्तिममा चाहिँ हाम्रो नेपालमा रेल आयो भन्ने छ नि, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब रेल कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। पहिले मेरो एकजना नाता हुनुहुन्थ्यो यो चक्कलगट्टीमा, त्यहाँ रेल थियो क्या पहिले, बुझ्नुभयो नि। जनकपुर जयनगर पनि पहिले रेल चल्थ्यो होइन। अहिले हामीले जयनगरमा ल्याएर एउटा रेल पाल टाँगेर राखेका छौँ, लिक त्यही हो कि होइन। फेरि रेल आउनुपर्छ, यो सबै 77 जिल्लामा पुग्नुपर्छ रेल। तर त्यो त योजना प्लानले पुग्ने हो नि, त्यत्तिकै पुग्दैन, प्लान चाहिन्छ त्यहाँ होइन। एउटा चाहिँ पुरै राष्ट्रको माया हुने, स्वतन्त्र, अघिदेखि चाहिँ विश्लेषक विशेषज्ञ राखेर टिम बनायो र योजना बनायो भने त्यो प्लान सक्सेस हुन्छ। अहिले त हाम्रो के छ भने हुन्डरी छ, यो ल्याउने ऊ गर्ने भनेको छ, कहिले ग्यास पाइप लगायो घर घरमा जोड्ने भनेको छ, के भनेको छ, कहिले के भनेको छ। यस्ता कुरा गर्नु हुँदैन। हामीले एकदम योजनाबद्ध कुरा गर्नुपर्छ, त्यसलाई चाहिँ लिपिबद्ध बनाउनुपर्छ, त्यसलाई राष्ट्रको नीति राष्ट्रको योजना बनाएर चाहिँ लिएर जानुपर्छ, साझा सहमति गर्नुपर्छ र एउटा स्पिड पैदा गर्नुपर्छ। सम्भव छ होइन। तर अहिले जसरी चाहिँ हामी हावादारी गरिराखेका छौँ होइन, त्यो ढङ्गले हुँदैन। त्यो प्लानले पो गर्ने हो त। आवश्यकता हो, यहाँको आवश्यकता के हो, हाम्रो देश कुन अवस्थामा छ, कुन अवस्थाको यहाँ के गर्दा हुन्छ, यहाँको चाहिँ अर्थतन्त्रलाई कसरी बढावा गर्ने, यो त हामीले सबै प्लान बनाउने हो। प्लान बनाएर गयो भने यो सब धेरै चिज सम्भव छन्, यहाँ सम्भव छन्, नभएका होइन, सम्भव छन्। तर हाम्रो प्लानमा भन्दा योजनामा भन्दा गफमा बढी समय खेर गएको छ, गफतिर लाग्नु हो। हस् त, अन्तिममा नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो देशलाई राम्रो बनाउन सबैले सकारात्मक सोच्दै सकारात्मक बाटोतर्फ अगाडि बढ्दै यो देशलाई छिटोभन्दा छिटो सबै जनताको आवश्यकता राष्ट्रका आवश्यकता पुरा गर्नेतर्फ हाम्रा चाहिँ दिल दिमागहरू लगाऊँ, कसैको भ्रममा नपरौँ। यो देशमा जे जति हामीले सक्छौँ योगदान गरौँ। हामी नाङ्गो जन्मेर आएको मान्छे हौँ, नाङ्गो संसार यो समाज छोड्नुपर्छ। हामीले यो समाजमा राम्रो कर्म गऱ्यौँ भने हाम्रो इतिहास रहन्छ, मानवको इतिहास। यसतर्फ सबै लाग्न म अनुरोध गर्छु। र अहिले भर्खरै चाहिँ यो नयाँ वर्ष सुरु भएको छ, नयाँ वर्ष 78। यो 78ले हामीलाई सबैलाई चाहिँ सद्बुद्धि सत्प्रेरणा दियोस्, सबैको उत्तरोत्तर प्रगति होस्। यो रोग व्याधिहरू जो कोरोना अहिले फेरि बढ्ने क्रममा छ, यसबाट सबै सतर्क रहनुहोस्। यो कोरोनाको प्रभाव नेपालभित्र नरहोस्। म सबैलाई चाहिँ सकारात्मक सोचसहित अगाडि बढ्न नयाँ वर्ष समेतको शुभकामना दिन्छु। र यस मिडियाले जो चाहिँ आज बोलाएर मलाई तपाईँ साथीहरूले चाहिँ यहाँ बोल्ने एउटा मौका दिनुभयो र तपाईँहरू यो मिडिया संस्थागत यो मिडियाको पनि समग्रको चाहिँ प्रगति र उन्नति होस्, यही शुभकामना दिन्छु, यही भनाइ राख्छु। बिदा हुन्छु। हवस् त, नमस्ते। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीले बोलाएकोमा आउनुभयो। हजुरहरूको गतिशील पाइला यसरी नै अगाडि बढिरहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।